आँखाभरि आँसु मनभरि पुकार काले काले मान्छे हँसिलो त्यो मुहार चुसो कालो दारी मुस्काइरहने ओठो मुनि चेतना समाजभरि जगाउँदै सबको मन छुनी होम चर्चा गर्दैछु स्वर्गीय आमा बुद्धको जसको बारे सुन्दा नेपालीको रुम नहो बस्दैछौ सबै आज आँसु पिएर गयो छोटो उमेरमै ठुलो योगदान दिएर साथीको बिछोड अनि आमाको सम्मान प्रसङ्ग कोट्याउँदै समस्याको बयान कहिले कथा सिपाहीको कहिले असार भेलसँगै नेतालाई च्यालेन्ज सबैलाई जाल जेल बन्दै यस्तै यस्तै वास्तविकता आफ्नो शब्दमा भरि चम्क्यो एकैछिनमा हरायो पुर्छे तारा सरी शब्द तिम्रो सुन्दा लाग्छ सबै तिम्रो पुजारी रिप टु आमा बुद्ध एके अनि अधिकारी नहोला तिमी यो संसारमा तिमी नै हुनेछौ सबको मन मनमा कति खुसी हुन्थ्यौ तिमी हुँदौ तिमी नै अर्को रूप गौतम बुद्धको नहोला तिमी यो संसारमा तिमी नै हुनेछौ सबको मन मनमा कति खुसी हुन्थ्यौ तिमी हुँदौ तिमी नै अर्को रूप गौतम बुद्धको माघीको चाड सबले मान्दै थियो प्रत्येक नेपाली छुट्टै दुनियाँमा रम्दै थियो एक्कासी खबर आयो भएछ तिम्रो निधन शब्द र भावमा लागेछ पूर्ण विराम खोइ कष्ट बुझ्यो दैवको यो विधान कलिलो उमेरमा गुमाएछु यो जीवन जानु छ भन्थ्यो तिमीले धेरै टाढा तर गयो छोरी भोलि दुनियाँ सारा पर्व खुसी सब एकछिनमा खोसियो सब माथि आकाश खस्यो सबै होसियो सम्पूर्णको प्रेरणाको स्रोत तिमी बन्थ्यौ अरू हाँसे तिम्रो कारण तिमी त्यसमा रम्थ्यौ हामीले तिमीलाई अर्को बुद्ध भनी गन्थ्यौ जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु भन्थ्यौ तर मान्छेले चाहेको यहाँ कहाँ हुँदो रहेछ त्यो कालो रात लन्डनमा तिम्रो अन्तिम सास गएछ नहोला तिमी यो संसारमा तिमी नै हुनेछौ सबको मन मनमा कति खुसी हुन्थ्यौ तिमी हुँदौ तिमी नै अर्को रूप गौतम बुद्धको नहोला तिमी यो संसारमा तिमी नै हुनेछौ सबको मन मनमा कति खुसी हुन्थ्यौ तिमी हुँदौ तिमी नै अर्को रूप गौतम बुद्धको चितामा तिम्रो शरीर तर सधैँ चर्चा हुनेछ तिम्रो कामको योगदानको सधैँ वर्षा हुनेछ तिम्रो नहुँदा लाग्छ सङ्गीत नै अपुरो हामी सबै तिम्रा भक्त छौँ यहाँ टुहुरो नसुन्दा तिम्रो शब्द सबै छन् स्तब्ध आमा बुद्ध पहिलो नामकै सत्य बाटो जप्दा सधैँ अडिग रहनेछ पहिचानको खम्बा मनभरि तिम्रै मूर्ति स्तम्भ जब सुन्छौ गीत झल्को बारम्बार तिमी कोही मानोस् या नमानोस् ठुलै साहित्यकार तिमी कतिसम्म त्यागी मान्छे रहेछौ यार तिमी अरूको लागि आफूलाई नै मार्दिने के गर्न सक्छौ र मन चस्केर बस्नेछौ तिम्रै नाम सधैँ सम्झेर जे होस् मन दुख्दै भयो नि रमाउँदैछौ तिमी कहिले फर्किन्छौ भने दिन गन्दैछौ नहोला तिमी यो संसारमा तिमी नै हुनेछौ सबको मन मनमा कति खुसी हुन्थ्यौ तिमी हुँदौ तिमी नै अर्को रूप गौतम बुद्धको नहोला तिमी यो संसारमा तिमी नै हुनेछौ सबको मन मनमा कति खुसी हुन्थ्यौ तिमी हुँदौ तिमी नै अर्को रूप गौतम बुद्धको